दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा तपाईँलाई स्वागत छ। म सन्जी रानुबार। यति बेला हामी तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका अन्तर्गत पर्ने वडा नम्बर 3 सेरिटारमा छौँ। वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनका लागि यहाँबाट 9 दलबाट उम्मेदवारी दिनुभएको छ। उम्मेदवारहरू यति बेला चुनावी अभियानमा हुनुहुन्छ, घर दैलो गरिराख्नु भएको छ। ती उम्मेदवारहरूसँग यहाँका मतदाताहरूको के अपेक्षा छ त त्यो हामी जान्ने प्रयास गरिरहेका छौँ। मेरो नाम कृष्ण महाभट्टराई। ए हजुर, कति वर्ष गर्नु भयो अहिले? म 70। ए हजुर, यो ठाउँको नाम चाहिँ के हो? सुखौरा। यो चाहिँ के गाउँपालिका पर्छ? बन्दीपुर। बन्दीपुर गाउँपालिका। ए हजुर, वडा नम्बर 3 बन्दीपुर गाउँ हो। ए वडा नम्बर 3 हो यो। ए हजुर, गाउँपालिका बन्दीपुर। ए हजुर, फेरि चुनाव आयो त? फेरि आयो भन्छ नि अब बुढाबुढीलाई, चुनाव त आने खर्च अब गर्ने जलभरि दिने गर्ने केही पनि भएनन्। हामीलाई समस्या कति थोको छ भन्ने कुरो कुनै नेताले पनि गरेनन्। काङ्ग्रेसले झन् केही पनि गरेन, एमालेले आफ्नै गएर उम्मेदवार उठाएको भोटै दिएनन् एमालेलाई गर्नुमा। एमा काङ्ग्रेसको महिला नेत्र आफ्नो गाउँघरकालाई उठाएकीले मजाले बसेर पैसा खाइदिएछ, एक दिन बैठकमा पनि जान्न। हामी उठ्नु बाबा बरु गर्थ्यौँ होला, के अरे हामीलाई दिएनन् बुढी भने। त्यही हो बाबु, अरू ठिकै नेताहरू भोट माग्न आएछन् कि छैनन्? एउटा को आउनु अस्ति कहाँको भन्नुभयो, मैले त बिर्सिएँ कि। अस्ति तनहुँ सुर हो मेरो घर भन्नुभयो त्यो चिसा पानी तनहुँ सुर भनेपछि यही त्यसै भए के भन्छन् यो त्यताको गाउँपालिकाको आउनुभयो होला एमालेको कुनै के नाम पनि बिर्सिहाल म त्यति सम्झिँदैन। उहाँ आउनुभएको थियो यो फेर मलाई भोट राखेर जिताउनुहोस्, यो बाटो यस्तो बिजोग रहेछ। म आर्मीमा कति काम गरेको, कति वर्ष म आर्मी हुनुहुँदो रहेछ, आर्मीमा पेन्सन पकाएर आउनुभयो रहेछ हजुर। ए पदरी हो कि आर्मी के हो? उहाँले मलाई भोट जिताउनुहोस्, यो बाटो बनाउँछु म भन्नुभएको थियो। त्यही हो, अरू कसैले त्यही नि यहाँ घर घर होइन उहाँ बैठक दिएर म यसो झान परु कस्तो भसन गर्दा छैन सुन्न गएको हो। त्यही हो अर्थ होइन, होइन अर्थ चाहिँ अब अरूले कसैले पनि भोट दिनु चाहिँ हामीलाई होइन, कोही पनि आएनन्। अब भोट दियो भने काम लाग्दैन, केही गर्दैनन्। ए म त्यहाँ मलाई त्यसो र आज हिँडेको थियो त नि गाडी त गठबन्धनको धेरै गाडी हिँड्यो, अचकाल्ने उडाएको थियो धुलो पनि। यसो आर्मी आएको थियो कि ठ्याम्मै, ओहो आर्मी यतापट्टिको बस पछाडि त आर्मीको त भन्छ भरिमा यो यो माटो जस्तो भएको थियो शरीर माटाले ठिक गरेर। यो त नेतालाई हिँडाउनु पर्ने त्यसरी त भने म त तालाई नेताले गर्ने काम के यस्तै हो भन्थेँ। ऊ आर्मी र त नेता बाबा गाडी रोकेर नि भन्थेँ, स्याबास नेताजी भन्थेँ मैले। धुलो धुलो बनाएको थियो, धुलो मा शरीरले के बोरा बोके जस्तो देखिएको थियो पछाडि परहरीको त हो कि होइन, बोरा बोके जस्तो देखिएको थियो के यस्तो धुलो मैले खै चाहिँ केही पनि गर्दैन नि। के अरे बाबु जो आयो नि भोट चाहिँ दिनु पर्यो है? भोट त दिने हो, आफ्नो अधिकार त दिन पर्यो, दिने कसलाई हो भने थाहा छैन, दिने कसलाई हो कसले राम्रो गर्छ भन्ने नै थाहा भएन कि। यहाँ सुमित्रा छ नि, नेताहरू भोट माग्न आयो कि छैनन् तपाईँको गाउँमा? गाउँ गाउँ मात्रै गाडीहरूमा हिँडिरहनु भएको छ, अनि घर घरमा चाहिँ त्यति खासै बस्नुभएको छ। ए हजुर, उम्मेदवारसँग चाहिँ तपाईँहरूको आशा अपेक्षा चाहिँ के छ, के गर्दै हुन्थ्यो यो गाउँलाई भन्ने छ उम्मेदवारहरूले? अब छ नि सर, धेरै कुरा हुन्छ नि, हुन त धेरै कुरा छ नि, धेरै कुरा गाउँ ठाउँ बनाउन मन छ, इच्छा छ, धेरै कुरा सुधार्न मन छ नि सर, त्यस्तै छ। नेताले काम गर्छन् भन्ने आशा कतिको छ है? के गर्नुहुन्छ र हाम्रो त खासै गर्नुहुन्न यता त ठाउँ ठाउँमा चाहिँ गरेको जस्तो देखिन्छ कि। बाटो पानीको अवस्था के छ तपाईँहरूको? बाटो नि साह्रै छैन सर, बाटो पनि छैन, आशा खासै यही हो, अहिले हायर बाटो भनेको यही हो हाम्रो। बुद्ध सिंह बिक हुनुहुन्छ? हजुर हजुर, अहिले अब फेरि नेताहरू चाहिँ भोट माग्न आएछन्, के छ तपाईँहरूको अपेक्षा आशा चाहिँ के छ? त्यो आफ्नो मनको विचार हो सर, हेर्नुहोस् है, माग्नु त यस्तो नेताहरू त आउँछन्, कति नै आउँछन् अझै पनि, आउँदै त आउँदै पछिको चाहिँ नेताहरूलाई चाहिँ राम्रो राखिदिने होइन, त्यो अन्तिममा चाहिँ आफ्नो खुसीले कुनलाई यसो लाग्छ
त्यो हो कि हजुर यो भोट माग्न आएको बेला चाहिँ दिन्छु भन्ने हजुर भोट हाल्ने बेला चाहिँ फेरि हाल्ने बेला चाहिँ जसलाई इच्छा लाग्छ त्यही हो त्यो तपाईँले पहिल्यैदेखि त्यस्तो गर्दै आउनु भएको छ हजुर अनि यो हुन्छ नि यो नेताहरू आएपछि आफ्नो गाउँठाउँमा चाहिँ यस्तो काम गर्दै हुन्थ्यो यस्तो विकास गर्दै हुन्थ्यो भन्ने हुन्छ नि त हजुर त्यस्तो आशा के छ यो ठाउँमा हुन्छ नि नेताले गर्नुपर्ने काम यो गर्दै हुन्थ्यो भन्ने के छ त्यस्तो अनि भन्नाले त म गर्छु त जुन जुन नेताले नि भन्छ नि भन्नाएका छन् नि तर गरिन्थ्यो कुनैले पनि होइन मेरो नाम सेतीमाया थापा भोट माग्ने नेताहरू आछन् कि छैनन् आउनु त भएछ गाडीमै मात्रै पर्चक मात्रै छ कि घरमा पसे होइन आउनुहुन्छ होला भोट त धेरै पटक दिनु होला तपाईँले केही गर्छन् नेताहरूले भोट दिएपछि केही पनि गरेन आफू भोट दिएपछि कहाँ हो नेताहरू चिन्दैन चिन्दैन कहाँ गएर बस्छन् थाहै हुन् हामी चाहिँ यहाँ यो बसिराख्ने के गरेछ भनिरहे केही पनि गरेन के अरे अहिलेसम्म बाबु भोट हाल्न त जानु पऱ्यो जान त पऱ्यो एक दिनको कुरो हो एक दिनमा आएर गाछौँ देछौँ हामीले बढ्छौँ हाम्रो धर्म हो त्यो उहाँहरूको धर्मले हेरे हेर्छन् नहेरे के गर्ने त अब आफू गद्दी चढेपछि गएर उठुट लाएर भन् गइहाल्नुहुन्छ सबैजना अनि भेट्नुहुँदैन त्यही त अब आज यहाँ आउनुभयो अब अर्को दिन त हामी त देख्दै देख्दैन तपाईँहरूलाई फेरि पत्रकार पनि आउँदैनन् आउँदैनन् न नेता न पत्रकार त्यही हो तपाईँको परिचय दिनुहोस् न मेरो नाम टेकबहादुर पन्त हजुर व्यस्त हुँदा हजुर चुनाव आयो हजुर चुनाव आयो अब हामीले अब भनौँ न म चाहिँ 56 सालदेखि चाहिँ नै 56 सालमा म पेन्सन आएको पेन्सन आएदेखि चाहिँ नै हामीले अब सबै पार्टीलाई माओवादीलाई दियो काङ्ग्रेसलाई दियो रापरवालाई दियो तर म रापरवामा भएर पनि त्यस्तो मिल्दो समयमा त्यसरी मैले भोट हालेँ है अनि कुनैले गर्छन् कि भन्ने आशा राख्दै दिँदै राख्छ आशा राख्दै दिँदै गरियो परन्तु त्यो काम हाम्रो लागि सफल भएन है अब आउने निकट भविष्यमा चाहिँ हामीले अब आफ्नो लागि चाहिँ यो बाटोघाटो यस्तो चाहिँ छ यो चाहिँ हाम्रो विकास निर्माणका काम हुन् अनि अब यस्तो असाध्यै चर्को महँगाई भयो यो महँगाई पनि कम होस् मान्छेलाई चाहिँ तपाईँको एउटा चाहिँ सानो चाहिँ यो निवेदन लेखेर दिँदाखेरि त्यसमा चाहिँ कर चाहिँ 700-800 रुपियाँ तिर्नुपर्ने त्यस्ता चाहिँ कुरा छन् यी सबै कुरा निवारण हुन् राम्रो चाहिँ नेताहरू राम्रो विकास काम गरोस् भन्ने मेरो अपेक्षा तपाईँको नाम भनिदिनुहोस् न नुमा थापा हजुर भोट माग्ने नेताहरू कतिको आएछन् तपाईँको गाउँतिर भर्खर बिस्तारै आउनु भएको छ अस्ति आउनु भएको थियो हजुर अनि आउनु भएको छ तर घर घरधरि चाहिँ गर्नु भएको छैन चोक चोकमा ठाउँ ठाउँमा उहाँहरूसँग अपेक्षा चाहिँ के छ तपाईँहरूको अब अपेक्षा त्यही हो हामीहरूलाई अब विकास चाहियो बाटोघाटो शिक्षा स्वास्थ्य यस्तो अब हामीहरूलाई आवश्यक पर्ने कुराहरू सामाजिक कुराहरू कुनै व्यक्तिगत कुराहरू पनि हुन्छ त्यस्तो कुरामा सहयोग गर्नुभयो हुन्थ्यो जस्तो हुन्छ त्यो गर्नु अहिलेसम्म चाहिँ त्यस्तो नेताहरूले चुनाव जितेर जाने नेताहरूले त्यस्तो केही सहयोग गरेका छन् कि छैन खै अब त्यही हो विकास भनेको त त्यही बजेट पऱ्यो भने पाउने हो अब बजेट अब बाटोघाटोलाई पानीलाई यस्तो सरकारी निकायहरू यस्तो अफिसहरू यस्तोहरू दिनुभएको छ के अरे त्यस्तै हो अब बेरोजगारी छौँ अहिलेसम्म अब गाउँमा अब पढ्ने बल्ल बल्ल अब ऋण धन गरियो पढियो बच्चा त्यति सडेर बस्ने अब माथि पुगेपछि अब माथिल्लो स्तरमा पुग्दाखेरिमा अब पढाउन नसकिने त्यस्तै शिक्षामा रोजगारमा हामीहरूलाई स्वास्थ्यमा सरहरूले हेरिदिनु भए हुन्थ्यो जस्तो लाग्छ अब के गर्ने पाइँदैन तपाईँको नाम चाहिँ के पर्यो होइन हजुरको नाम चाहिँ भन्दैन के पर्यो मेरो त के हो के हो ल नामै थाहा छैन कि आमाको सावित्री हो सावित्री पुरा नाम चाहिँ हजुर पुरै नाम चाहिँ सावित्री भुजेल ए सावित्री भुजेल हुनुहुन्छ कति वर्षको हुनुभयो खै थाहै छैन ए तपाईँ चाहिँ खास काम चाहिँ के गर्नुहुन्छ यहाँ अनि यो पहिला पहिला भोट हाल्न जानुहुन्थ्यो हजुर जानुभएको थियो हजुर गइरहेको छ
ए हजुर, फेरि अब चुनाव आयो, नेताहरू कतिको आइरहेछन् भोट माग्नलाई? खै आएन अहिलेसम्म त। तपाईँकोमा आएछन्? के छ गाउँठाउँको समस्या, के छ तपाईँहरूको? के हुने खै, सुनाउने मात्रै हो भोलिपल्ट। त्यही भोट माग्न आउने बेलामा चिनिने हो, चिनाउने नि हो, अनि त्यहाँ जितेर गएपछि छैन, सबैले काना तेल हालेर अब कुर्सीमा गएपछि छैन, जनता नि छैन, गरिब नि छैन। फर्केर आउनुहुन्न नेताहरू? हजुर, त्यसपछि फर्केर आउनुहुन्न? के कहाँ आउने, भोलिपल्ट चिन्दैनन्। हजुर, तेरो मन मर्छ जोसुकैले माएर हिँड्नु भोट पनि हुन्छ जस्तो लाग्छ। फेरि भोटालमा त जानु पर्यो होइन? है, केही गर्लान् भन्ने त्यस्तो आशा, त्यस्तो केही लाग्छ कि लाग्दैन तपाईँलाई? खै अब भन्न सक्दिनँ, अब त अब गरे हो कि नगरे हो कि गरिरहेको छ, अलिअलि त अब पानी ल्यायो के अरे हरू दा खाममा त। दुःखहरू चाहिँ के छन् तपाईँहरूको? दुःख त कति हो कति भन्दैन, के कति दुःख अनुसारको कुरो गर्ने नि त भ्याउँदै भ्याउँदैन यहाँ धेरै छन् है। हजुर, तपाईँको परिचय दिनुहोस् न। म चाहिँ, मेरो नाम विमला देवी सुल्पे हो। हाम्रो चाहिँ मेन यो बिजुलीको यो पोल बाहिरबाट हटाइदिए हुन्थ्यो, यो बजारलाई सुन्दर राखिदिए हुन्थ्यो भन्ने मलाई यसो त्यस्तो लाग्छ। मेरो नाम कमला कुँवर, बन्दीपुर 3 सेराटार। के छ नेताप्रति के आशा छ, के होला जितेर? आशा खै, अब यही बाटाको आशा हो क्या अरे, आशा त अर्थ के हुन्छ र, बाटाको आशा हो। बाटो पिच गरे हुने हो, बाटो पिच गर्छन् कि गर्दैनन्, भोट मात्रै माग्ने, बाटो पिच नगर्ने, यस्तै हो नेताहरूको काम। हजुर, त्यो समस्या छ है। हजुर, भोट माग्न आउँदाखेरि यस्तो कुरा राख्नुहुन्छ कि राख्नुहुन्न नेताहरूसँग? भाइ राखेको छैन मैले त, राख्नु भएको छैन, गर्ने जस्तो भएकै कुरा राख्ने, कुरै गर्ने जस्तो छैन नेताहरू, अनि के कुरा राख्ने?